नेकपा यसको पोलिट ब्युरो बैठक जारी। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने कि नगर्ने विषयमा छलफल हुँदै। राजधानीका लागि काठमाडौँ नआउने वातावरण बनाइदिन सिडिओलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। राजसभा पनि एकता दिवस मनाउनु पर्ने पक्षमा प्रचण्ड अलमलमै। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन प्रक्रिया अगाडि बढाउन आयोगलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। जसपाका रौतहट जिल्ला सचिव यादव आम जनता पार्टीमा प्रवेश। जसपा बैठक सरकारमा सहभागितादेखि अन्तर्घातीलाई कारबाहीसम्मका एजेन्डा। लुम्बिनीको संसद अधिवेशन आजबाट सुरु। सरकार निर्माण प्रक्रियाको थालनी गरिँदै। बाँसबारीको छ रोपनी जग्गा व्यक्तिको नाममा भएको खुलासा। कोदो उत्पादनमा नेपाल 13औं नम्बरमा। भूकम्प पीडितले पाए लाल पूर्जा। आगलागीबाट मादी गाउँपालिका 1 सिक्लेसका निवर्तमान वडा अध्यक्ष गुरुङको ज्यान गयो। दिउँसो मोबाइल बेच्ने राति चोरी गर्ने भारतीय नागरिक पिस्तोल सहित पक्राउ। हिमपात नहुँदा मनाङका किसान चिन्तित। हिजोदेखि सञ्चालनमा आएको अन्तर्राष्ट्रिय पोखरा विमानस्थलमा थप सुविधा थपिँदै। चीनबाट आउने यात्रुलाई मोरक्कोमा प्रतिबन्ध। अस्ट्रेलिया र क्यानाडामा पनि कडाई गरिँदै। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सफगाई। आज पुस 18 गते सोमबार। सदाझै देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, कोरोना बढ्दै, मौसमको अपडेट, चिसोले जनजीवन प्रभावित। हिजोदेखि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा के कस्ता सुविधाहरू रहेका छन् त यस बारेमा जानकारी। सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ नेकपा यसको पोलिट ब्युरो बैठकको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक अहिले जारी रहेको छ। आगामी रणनीति तय गर्ने, वामपन्थी एकताका लागि छलफल अगाडि बढाउने लगायतका विषय लिएर बैठक सुरु भएको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका हुन्। शनिबार र आइतबार पनि स्थायी कमिटीको बैठक बसेको थियो। नेकपा एमाले सहित 7 दलको समर्थनमा बनेको सरकारमा जाने वा नजाने भन्ने विषयमा पार्टीभित्र नेताहरू दुई धारमा बाँडिएका छन्। केही नेताहरूले प्रचण्ड सरकारलाई समर्थन मात्र गर्नुपर्ने भनेका छन् भने अधिकांशले सरकारमै जानुपर्नेमा नेताको जोड रहेको छ। प्रधानमन्त्री प्रचण्डले सरकारमा आउन आग्रह गरे पनि नेकपा यसले संस्थागत निर्णय भने गरेको छैन। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र र राजधानी बनाउन काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गर्न निर्देशन दिएका छन्। आज सोमबार बिहान 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखसँग भएको भर्चुअल बैठकमा गृहमन्त्री लामिछानेले जिल्लाबाटै राजधानी र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने वातावरण बनाउन निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले भने राष्ट्रिय परिचय पत्र एवं राजधानी वितरणमा सहजीकरण गरी काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गरौं। त्यसका लागि गृहको पूर्ण साथ रहन्छ। उपलब्ध सबै प्रयत्न र नवपरिवर्तनकारी उपायहरू अवलम्ब गर्नुहोस्। गृहमन्त्रीमा नियुक्त भए लगत्तै लामिछानेले राजधानी विभागमा पुगेर अनुगमन तथा निरीक्षण गरेका थिए। सोही क्रममा राजधानी बनाउन पुगेका सर्वसाधारणले राजधानी वितरणमा ढिलाइ भएको गुनासो गरेका थिए। उनीहरूले टोकन सिस्टम राखेर प्रभावकारी ढङ्गले सेवा लिनुपर्ने माग गरेका थिए। यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनताको गुनासो नआउने ढङ्गले सेवा प्रवाह गर्न प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई निर्देशन दिएका छन्। उनले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाउने योजना बनाएर काम गर्न पनि निर्देशन दिएका छन्। देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई सम्बोधनको क्रममा उनले भने विपदका समयमा प्रत्यक्ष उपस्थिति र प्रभावकारी सञ्चारले ठूलो महत्त्व राख्छ। शीतलहरहरूबाट कुनै नागरिकले क्षति बेहोर्नु नपरोस् भन्ने विषयलाई हृदयदेखि आत्मसात गरी आवश्यक पूर्व तयारी एवं प्रतिकारका लागि तयार हुन आवश्यक रहेको बताएका छन्। प्राज्य उपाध्यक्षका अनुसार मन्त्री लामिछानेले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र राजस्व चुहावट नियन्त्रणमा पनि ध्यान दिन निर्देशन दिएका छन्। राजस्व चुहावट नियन्त्रण गर्न निर्मम हुनुहोस्। कुनै पनि तस्कर, बिचौलिया वा अवैध निकासी पैठारीकर्ताले कुनै खाले संरक्षण पाउने छैन भन्ने कुरामा विश्वस्त हुनुहोस्, मन्त्री लामिछानेले भनेका थिए। उनले क्षतिपूर्ति तथा मुआवजा निर्धारण गर्दा त्यसले राज्य कोषमा पार्ने प्रभाव र मूल्याङ्कनको दीर्घकालीन प्रभावबारे विचार गर्न पनि सिडिओहरूलाई निर्देशन दिएका छन्।
सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्ने पक्षमा उभिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महत्त्वका साथ उठाइरहेको एजेन्डामा रासोपाले पनि समर्थन गरेको छ। रासोपाका प्रवक्ता डाक्टर मुकुल ढकालले नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको योगदानको सम्मान र जनभावनाको कदर गर्दै राष्ट्रिय एकता दिवस मनाउनु पर्ने पक्षमा पार्टी रहेको बताएका छन्। हामी पुस 27 गते राष्ट्रिय एकता दिवसका रूपमा मनाएर सार्वजनिक बिदा दिनु राम्रो हुन्छ भन्ने पक्षमा रहेका छौं उनले भने। सत्तारूढ दलहरूको बैठकमा आफूहरूले यही कोणबाट कुरा राखेको डाक्टर ढकालले जानकारी दिएका छन्। तर यही विषयमा रिचिट भएर अडान चाहिँ नलिने उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउँदै सार्वजनिक बिदा दिनुपर्ने कुरालाई पार्टी सरकारमा जान मुख्य शर्तका रूपमा अघि सारेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन यो विषयमा सहमति नभई सरकारमा जान थप कुरा अगाडि नबढ्ने बताएका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने अहिलेसम्म मौनता साधिरहेका छन्। केही दिन अघि सत्तारूढ दलहरूको एउटा बैठकमा एकता दिवसलाई लिएर छलफल भएको थियो। स्रोतका अनुसार उक्त छलफलमा उप प्रधानमन्त्री तथा रासोपा अध्यक्ष रवि लामिछानेले पुस 27 गते सार्वजनिक बिदा दिँदा जनतामा राम्रो सन्देश जाने सुझाव दिएका थिए। तर प्रधानमन्त्री प्रचण्डले यस वा नोमा जवाब दिएनन्। उनले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानको चर्चा गर्दै उनीप्रति आफूहरू पनि सकारात्मक नै रहेको बताए। यद्यपि सार्वजनिक बिदाको प्रसङ्गमा भने केही बोलेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गरेका छन्। आज सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनको लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई आग्रह गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्डले भनेका छन् रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनुहोस्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि हामी राजनीतिक दलहरूबीच छलफल गर्छौं र हामी एउटा निष्कर्षमा पुगौँला। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायत उपस्थित रहेका थिए। बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया लगायत आयुक्तहरूले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाबारे जानकारी गराएका छन्। जनता समाजवादी पार्टी नेपाल रौतहट जिल्ला सचिव लखिन्द्र यादव प्रभुशाह नेतृत्वको नवगठित आम जनता पार्टीमा प्रवेश गरेका छन्। हिजो आइतबार अध्यक्ष प्रभुशाहले आफ्नो निवासमा यादवलाई माला लगाई पार्टीमा प्रवेश गराएको प्रचार प्रसार विभाग उपप्रमुख निवेश यादवले जानकारी दिएका हुन्। सचिव यादव सहित जसपाका प्रभावशाली नेता सर्जुक राय यादव र लालबाबु राय यादव पनि आम जनता पार्टीमा प्रवेश गरेका छन्। यही पुस 6 गते यादवलाई जसपाले जिल्ला सचिवको जिम्मेवारी दिएको थियो। हालै सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको बेला जसपाका जिल्ला अध्यक्ष धर्मेन्द्र पटेल अधिकांश जिल्ला सदस्य सहित शाह नेतृत्वको स्वतन्त्र उम्मेद्वार जिताउ अभियानमा प्रवेश गरेका थिए। गत बिहीबार मात्रै स्वतन्त्र सांसद एवं पूर्व मन्त्री शाहले आम जनता पार्टी गठन गरेका थिए। पार्टी घोषणासँगै शाहले पार्टीको संगठन विस्तार अगाडि बढाएका छन्। पार्टी घोषणाकै दिन प्रदेशको अध्यक्ष र इन्चार्ज तथा जनवर्गीय संगठन र विभाग प्रमुखहरूको चयन गरेका थिए। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म जनता समाजवादी पार्टी जसपाको पनि राजनीतिक समिति बैठक जारी रहेको छ। सरकारमा सहभागिता जनाउने न्यूनतम साझा नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल गर्ने कार्यसूची सार्वजनिक भएको छ। यस्तै राजनीतिक दलहरूसँगको एकता, सहकारी र गठबन्धन सम्बन्धी वार्ताका लागि समिति गठन गर्ने तयारी पनि जसपाले गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा नवनिर्मित प्रदेश सभाका सांसदहरू आइतबार शपथ ग्रहण गरेसँगै आजदेखि अधिवेशन सुरु भएको छ। आज दिउँसो 1 बजेबाट सदन बस्ने जानकारी प्राप्त भएको थियो। सबै सांसदहरूलाई प्रदेश प्रमुख अमिक शेरचनले शपथ खुवाएका छन् भने अब सभामुख र उपसभामुख छनौट नहुँदासम्म ज्येष्ठ सदस्यका हिसाबले एमालेका सांसद डिल्लीराज भुसालले अध्यक्षता गर्नेछन्। यसका लागि आइतबार नै प्रदेश प्रमुखले उनलाई जिम्मेवारी दिएका थिए। 2077 असोज 20 मा प्रदेश सभा स्थायी राजधानी देउखुरी हुने निर्णय गरेको थियो। त्यसको 2 वर्ष 3 महिनामा प्रदेश सरकारले प्रदेश सभा तयार गरेको हो। प्रदेश सरकारले यसअघि बुटोल मुकाममा रहेको मुख्यमन्त्री सहितका केही अन्य मन्त्रालय समेत त्यहाँ ल्याएर काम सुरु गरेसँगै देउखुरी राजनीतिक र प्रशासनिक केन्द्रमा परिणत भएको छ। प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले प्रदेश सभाका सबै काम सहित प्रदेश राजधानीका शासकीय काम सबै देउखुरीबाटै सुरु हुने बताए। प्रदेश सभामा 10 दलको प्रतिनिधित्व भए पनि 8 दललाई संसदीय दलको कार्यालय उपलब्ध गराउनु
बनाउनु पर्नेछ। प्रदेश सभामा 10 दलबाट 87 जना प्रदेश सभा सदस्य निर्वाचित भएका छन्। ती मध्ये आइतबार प्रदेश प्रमुख अमिक शेरचनबाट 86 जनाले शपथ लिएका थिए। राप्रपाबाट समानुपातिकमा निर्वाचित बाँकेकी मीना कुमारी श्रेष्ठ शपथ ग्रहण कार्यक्रममा अनुपस्थित भएकी छिन्। आइतबार 9 जना सांसदले मातृभाषामा शपथ लिएका थिए। जनमत पार्टीका सुमन शर्मा रायमाझी, चन्द्रकेश गुप्ताले अवधी भाषामा शपथ लिए। जनता समाजवादीका भण्डारीलाल अहिर र आदेश कुमार अग्रवालले पनि अवधी भाषामा शपथ लिएका थिए। 3 पटकको नापीमा सरकारी प्रति जमिन भनेर प्रमाणित गरिएको काठमाडौँ महानगरपालिका 4 बाँसबारीको छरोपनी जमिन एकाएक व्यक्तिको नाममा हक भएको कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाको साबिक वडा नम्बर 23 को किता नम्बर 90 को उक्त जग्गा 2001, 2022 र 2044 सालमा गरी 3 पटकको नापीमा प्रति प्रमाणित भएको थियो। उक्त जग्गा 2078 असार 28 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बद्री प्रसाद ओलीको आदेशले व्यक्तिको नाममा गएको छ। न्यायाधीश ओलीलाई अहिले सर्वोच्च झिकाइएको तर कुनै कारबाही गरिएको छैन। न्यायाधीश ओलीको एकल इजलासले उक्त जमिनलाई प्रतिबद्ध गराउँदै बाँसबारीका हरिशरण सिंह ठकुरी, उनका भाइ कान्छा सिंह ठकुरी र कान्छाकी पत्नी काइली भनेनी जयन्ती शाहका नाममा हक कायम गरिदिएको थियो। अहिले उक्त फैसला विरुद्ध मालपोत कार्यालय दिल्ली बजारले पाटन उच्च अदालतमा पुनरावेदन गरेको छ। 2078 भदौ 11 मा उच्च अदालत पाटनमा मालपोत कार्यालयको पुनरावेदन गरे यता 16 महिनामा उक्त मुद्दा 23 पटक पेशीमा चढेको छ। तर 18 पटकसम्म कुनै सुनवाई हुन सकेन। 12 पटक स्थगित र 6 पटक न्यायाधीशले हेर्न नभ्याइएको उक्त मुद्दामा 5 पटक आदेश भएको देखिन्छ, जसमा 1 पटक अर्को पेशी तोक्ने, 1 पटक झगडिया झिकाउने, 1 पटक प्रमाण बुझ्ने र 2 पटक मिसिल झिकाउने आदेश भएको छ। यो मुद्दामा अर्को पेशी आज सोमबारका लागि तोकिएको छ, तर सुनवाई हुने कि नहुने भन्ने निश्चित भएको छैन। कोदोलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्न लागि फलस्वरूप 2023 लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाउन सुरु गरिएको छ। नेपालले पनि यसलाई विशेष प्राथमिकता दिँदै देशव्यापी रूपमा कोदोजन्य बाली वर्ष मनाउने भएको छ। यसर्थ खाद्य पोषण सुरक्षा र वातावरण तथा ग्रामीण रूपान्तरणका लागि कोदोजन्य बाली नाराका साथ 2023 लाई कोदोजन्य बाली वर्ष मनाउन लागि स्वास्थ्यवर्धक मौलिक अर्थात् रैथाले बालीहरू लोप हुँदै जान थालेकाले प्रवर्धन गर्न खोजिएको छ। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले अंग्रेजी वर्ष 2023 को पहिलो दिन हिजो आइतबार राजधानीमा कार्यक्रम आयोजना गर्दै कोदो, फापर, लट्टे, जुनेलो, चिनो जस्ता रैथाने बालीको प्रवर्धन गर्नुपर्नेमा जोड दिएको छ। भारतीय राजदूतावासले पनि यसबारे कार्यक्रम गर्दै नेपाललाई पनि सबै साथ मिलेर अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाउन अनुरोध गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले बताए। नेपालमा विभिन्न कार्यक्रम गरेर मनाउने कार्यक्रमको ढाँचा र अन्तर्राष्ट्रिय स्तरमा नेपालको सहभागिता हुने बारे केन्द्रबाट तयारी भइसकेको उनले बताए। खास गरी कार्यक्रम मात्र होइन, किसानदेखि उपभोक्ता र सरकारवालाहरूबाट यस्तो रैथाने बालीको संरक्षण गर्न जोड दिएको उनको भनाइरहेको छ। नेपालमा कोदो बालीको क्षेत्रफल पहिले भन्दा क्रमशः घटेको छ। आर्थिक वर्ष 2074-75 मा देशभर 2,63,497 हेक्टरमा खेती गरिएकोमा 11,092 केजी प्रति हेक्टरको दरले 3,13,978 मेट्रिक टन उत्पादन भएको थियो। देशको कुल खाद्यान्नको क्षेत्रफल 7.7% कोदो बालीले ओगट्छ। यसको कुल क्षेत्रफल मध्ये 95% पहाडमा हुन्छ। नेपालको तराईदेखि समुद्र सतहबाट 3100 मिटरसम्मको उच्च पहाडी क्षेत्रमा कोदो लगाइने गरिन्छ। 77 जिल्लामै कोदो खेती गरेको पाइए पनि धेरैजसो खोटाङ, सिन्धुपाल्चोक, बागलुङ, स्याङ्जा, कास्की, ओखलढुङ्गा, गोर्खा र सिन्धुलीमा बढी हुने गरेको छ। तर मनाङ र मुस्ताङमा कम हुन्छ। यो बाली कम वर्षा हुने क्षेत्रमा, कम उर्वर भूमिमा सिंचित र असिंचित दुवै अवस्थामा पनि उब्जिन सक्ने भएकाले यसको महत्त्व रहेको छ। विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल 13औं स्थानमा रहेको छ। खाद्य तथा कृषि संगठनको सन् 2020 को तथ्याङ्क अनुसार नेपालमा 3,20,953 मेट्रिक टन कोदो उत्पादन भएको छ। विश्वमा कोदो उत्पादनमा भारत अग्र स्थानमा रहेको छ। गोर्खाको धार्ची गाउँपालिका 4 लाप्राक स्थित गोप्सी पाखामा निर्माण गरिएको एकीकृत नमुना बस्तीका 554 भूकम्प पीडित परिवारले लाल पूर्जा पाएका छन्। गैर आवासीय नेपाल संघ एनआरएनए को सहयोगमा लाप्राकका भूकम्प पीडितको पुनर्स्थापनाका लागि निर्माण गरिएको नमुना बस्तीका 573 मध्ये 554 परिवारले लाल पूर्जा प्राप्त गरेको धार्ची गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङले जानकारी दिए। बाँकी रहेका भूकम्प पीडित परिवारलाई पनि केही समय भित्रै लाल पूर्जा वितरण गर्ने तयारी भइरहेको उनले
जानकारी दिएका छन्। विक्रमसम्म 2072 वैशाख 12 गते बारपा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी गोर्खा भूकम्पले लाप्राकको पुरानो बस्ती ध्वस्त बनाएकोले बस्ती नै पुनः स्थापना गरिएको थियो। त्यसका लागि गुप्सी पाखामा रहेको सरकारी जग्गामा मन्त्री परिषदबाट स्वीकृति लिएर एकीकृत बस्ती निर्माण गरिएको हो। कास्कीको मादी गाउँपालिका 1 सिक्लेसका सूरज कुमार गुरुङको आफ्नै घरमा आगलागी हुँदा जलेर मृत्यु भएको छ। आगलागीका कारण निवर्तमान वडा अध्यक्ष गुरुङको मृत्यु भएको वडा अध्यक्ष देवीजाङ गुरुङले जानकारी दिएका छन्। उनका अनुसार हिजो आइतबार राति 10:30 बजे आगलागी नियन्त्रणमा लिएपछि गुरुङको शव घरभित्र जलेको अवस्थामा फेला परेको थियो। सूरज कुमार विक्रमसम्म 2074 को स्थानीय तह निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित भएका थिए। मृतक गुरुङकै घरदेखि आगलागी सुरु भएको थियो। कपडा पसल सञ्चालन गर्दै आएका उनी घरमा एक्लै बस्ने गर्थे। उनका छोरा बुहारी गाउँकै अर्को घरमा बसोबास गर्दै आएको बताइएको छ। आगलागीबाट सँगैको तौबहादुर गुरुङको घर समेत जलेर पूर्ण क्षति भएको वडा अध्यक्ष देवीजाङले जानकारी दिएका छन्। तौबहादुरको घरमा स्थानीय धनबहादुर गुरुङले किराना पसल सञ्चालन गर्दै आएका थिए। के कारणले आगलागी भएको भन्ने यकिन हुन सकेको छैन। हतियार देखाएर लुटपाट गर्ने 3 भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 1 र 2 का विभिन्न गाउँमा हतियार देखाएर लुटपाटमा संलग्न भारतको लखिमपुर थाना मितौली ग्राम बस्ने राजु इन्द्रशील, लखिमपुर तहसिल पलियाका युसुफ अलीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले 7 राउन्ड गोली र 1 थान कटुवा पिस्तोल बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख श्यामसिंह चौधरीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्ने नेपालमा आएर दिनमा गाउँघरमा साइकलमा विभिन्न सामान बिक्री गर्ने र गाउँघरको अवस्था बुझी राति समूह बनाएर लुटपाट गर्न आउने खुलेको छ। सीमा नाका स्थित विभिन्न गाउँमा राति हतियार देखाएर लुटपाट गर्ने घटना बढेपछि प्रहरीले सीमा नाकामा गस्ती बढाएको थियो। सोही गस्तीको बेला गत शुक्रबार राति उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पुस 16 गते बेलौरीको वैशाखा नाकामा गस्तीमा रहेको प्रहरी टोलीले 3 भारतीय नागरिकलाई रोकेर खानतलासी गर्न खोज्दा 3 जना भागेर नजिकैको उखुबारीमा पसे। प्रहरीले तत्काल राजु इन्द्रशीलाई नियन्त्रण लिएर उनको साथबाट 4 राउन्ड ठुलो गोली, 2 राउन्ड सानो गोली र 1 थान लोड गरिएको कटुवा पिस्तोल बरामद गरिएको उनले जानकारी दिएका थिए। पछि अन्य 2 जना उखुबारीबाट पक्राउ परेका थिए। उनका अनुसार उखुबारीमा लुकेर बसेका अन्य 2 जनालाई स्थानीयको सहयोगमा करिब 7 घण्टापछि नियन्त्रणमा लिएको थियो। मनाङमा गत वर्ष असो तेस्रो सातामा नै हिमपात भएको थियो। यति छिट्टै हिउँ बिरलै नै पर्ने गर्छ। प्राय यहाँ मक्सिर अन्तिमदेखि मात्र हिमपात सुरु हुन्छ। चिसो र हिमपात छल्न मनाङीवासी कार्तिक अन्तिम र मक्सिर पहिलो साता काठमाडौँ पोखरा बेसी सहर झर्ने गर्दछन्। मक्सिरदेखि नै प्राय जसो हिमपात हुन्थ्यो। अहिले त पुस पनि आधा कटिसक्यो तैपनि हिउँ परेन। मनाङ डिस्याङ गाउँपालिका 8 मनाङ गाउँका छिरिङ लोप्साङ गुरुङले भने आकाशमा अलिअलि मात्र बादल लागेको छ। हिउँ पर्ने कुनै छाँडकाँड छैन। तापक्रम भने निकै घटेर मौसम चिसिएको उनले बताए। उनका अनुसार शनिबारसम्म आकाश खुल्ला थियो। आइतबारदेखि आकाशमा कतै कतै बादल लागेको छ। मनाङ डिस्याङ 9 खाङसारका वडा अध्यक्ष च्योल्पा गुरुङले मौसम निकै चिसिए पनि हिउँ पर्न नसकेको जानकारी दिए। विगतमा यति बेला हिउँले ढाकिएको मनाङ अहिले सुक्खा रहेको छ। हिमालको हिउँ पनि पग्लिएको छ। यो बेला हिउँ पर्नु पर्ने हो। हिमपात र चिसो छेक्न सबैले गाउँघर छाडिसके। घर आँगन छोडेको 1.5 महिना बितिसक्दा पनि हिउँ परेको छैन गुरुङले भने। उनका अनुसार जेठमा फापर रोपिन्छ। चैततिर गहुँ आलु र केराउ लगाइन्छ। अहिले हिउँ परेको जमिन मुनि चिस्यान पुग्छ। अहिले हिउँ नै परेन भने खेतीबाली राम्रो हुँदैन। उनका अनुसार हिउँ नपरेको हुनाले स्थानीय कृषकहरूमा निराशा छाएको छ। पोखरामा बनेको नयाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो आइतबारदेखि आन्तरिक तर्फको उडान सुरु भएको छ। नयाँ एयरपोर्टबाट आन्तरिक उडान हुन थालेपछि अब पोखराबाट रातको समयमा समेत उडान र अवतरण हुन सक्नेछ। पोखराको नयाँ एयरपोर्टमा भएको यो सुविधाका कारण देशभरका जहाज डिले हुने समस्यामा थोरै भए पनि राहत मिल्ने देखिएको छ। यसअघि विमान कम्पनीहरूले पोखरामा राति उडान गर्न नपाउँदा अन्य विमानस्थलका यात्रुहरूलाई कुराएर भए पनि दिउँसोको उज्यालोमै पोखराबाट यात्रु ओसार्न जहाज पठाउने गरेका थिए, जसका कारण अन्य एयरपोर्टमा अबेरसम्म यात्रु जहाज कुर्नुपर्ने बाध्यतामा पर्ने गर्थे। पोखराको नयाँ एयरपोर्ट सञ्चालनमा आउँदा अब मौसमका कारण जहाज डिले हुन सक्ने भए पनि क्यान्सिल गर्न नपर्ने विमानस्थल प्रमुख विक्रम गौतमले जानकारी दिए। रात्रिकालीन उडान भने फेब्रुअरी 23 देखि ल्यान्डिङ सुरु गरिने उनले बताए। नयाँ एयरपोर्टले नेपालको वायु सुरक्षामा समेत वृद्धि गरेको उनले उल्लेख गरेका छन्। पुरानो एयरपोर्टमा नभएको पुरा शरीर स्क्यान गर्ने क्षमता नयाँ एयरपोर्टमा रहेको छ। लिक्विड जाँच गर्ने क्षमता पनि थपिएको छ। गौतमले भने रनवे पनि
ठूलो भएका कारण सुरक्षित अवतरण गर्न सकियो। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ यात्रु होल्ड गर्ने क्षमता समेत धेरै रहेको छ। प्यासेन्जर होल्ड गर्ने क्षमता 300 भन्दा धेरै रहेको उनले जानकारी दिए। पुरानोमा 260 थियो। काउन्टरमा फराकिलो ठाउँ भएकाले थप सहज पनि हुनेछ। पुरानो विमानस्थलमा 5 वटा विमान पार्किङ गर्न मिल्नेमा अब 9 वटा सम्म जहाज पार्किङ गर्न सकिनेछ। सन् 2017 जुलाई 11 देखि निर्माण थालिएको नयाँ विमानस्थल 5.5 वर्षमा निर्माण सम्पन्न भएको हो। चीन भएर आउने कुनै पनि यात्रुलाई मोरक्कोले प्रतिबन्ध लगाउने भएको छ। आगामी जनवरी 3 देखि मोरक्कोमा चीन भएर आउने कुनै पनि यात्रीले प्रवेश गर्न पाउने छैनन्। अस्ट्रेलिया र क्यानाडाले पनि चीनबाट आउने यात्रुहरूलाई कडाई गर्ने भएका छन्। अस्ट्रेलिया र क्यानाडामा भित्रन अब चीन र हङकङ भएर आउने कुनै पनि यात्रुले 48 घण्टा भित्रको कोरोना नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। क्यानाडाको पब्लिक हेल्थ एजेन्सी PHAC का अनुसार चीन र हङकङबाट आउने यात्रुले कोरोनाको नेगेटिभ रिपोर्ट अनिवार्य देखाउनु पर्नेछ। कोरोनाको नयाँ भेरिएन्टको बढ्दो जोखिमबाट बच्न यसअघि नै अमेरिकाले चीनबाट आउने यात्रुमाथि कडाई सुरु गरिसकेको छ। यसअघि कोरोनाको नेगेटिभ रिपोर्ट भए पुग्ने अमेरिकामा अब कोरोना परीक्षण समेत गर्नुपर्ने भएको छ। यसअघि फ्रान्स, बेलायत, स्पेन, ताइवान, जापान, भारत, इटाली, दक्षिण कोरिया र पाकिस्तानले पनि चीनबाट आउने यात्रुका लागि कोरोना परीक्षण अनिवार्य गरेको थियो। यसैबीच हङकङले आगामी आइतबारबाट चीनसँगको सिमाना खोल्ने भएको छ। यससँगै यात्रुका लागि अनिवार्य गरिएको क्वारेन्टाइनलाई पनि खारेज गरिएको छ। योजनाको पहिलो चरणमा कोटा निर्धारण गरिने एक अधिकारीले जानकारी दिए। यस अन्तर्गत कसले यात्रा गर्न पाउने भन्ने निर्णय हुनेछ। यसपछि नाका पूर्ण रूपमा खुल्ने हङकङका अधिकारीहरूले बताएका छन्। कोरोनाका कारण अहिलेसम्म विश्वमा 66,95,95,403 संक्रमित देखिएका छन्। 11 जनवरी 2020 मा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसका कारण विश्वभर अहिलेसम्म 66,97,402 जनाको मृत्यु भइसकेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।